नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा चाहिँ तपाईँलाई म क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अफ डेटाको अन्तर्गतको म क्वेसनहरू सल्भ गराउँदैछु। अब यसमा चाहिँ हामीले ओजाइब्स कर्व सिक्छौँ, एउटा लेस देन र मोर देन दुईवटा ओजाइब्स कर्व हो, अथवा क्युम्युलेटिभ फ्रिक्वेन्सी कर्व भन्न पायो। त्यसपछि हामी हिस्टोग्राम अनि यो फ्रिक्वेन्सी पोलिगोन फ्रिक्वेन्सी कर्व यो सिक्छौँ, अनि त्यसपछि यो सब डिभाइडेड बार डायग्राम, मल्टिबार बार डायग्राम होइन, पाई चार्ट, अनि त्यसपछि यस्तो टाइपको रिप्रेजेन्टेसन कसरी गर्छौँ त हामी, है हामीले कलेक्ट गरेको डेटालाई, त्यो कुरा गर्छौँ। है त, अब यहाँ फर्स्टमा म तपाईँलाई ओजाइब्स कर्वबाट जान्छु, अनि पछि लेस देन र मोर देन दुईवटा, अनि मिडियनको भ्यालु पत्ता लगाउने, यता यति भन्दा भ्यालु हायर भएको कति, यतिभन्दा लोएस्ट भएको कति, यो कन्डिसन कुरा गर्छु। है त, फर्स्टमा अहिले मसँग यहाँनिर क्वेसन छ। अब यो क्वेसनमा चाहिँ भनेको छ, ड्र ओजाइब्स फ्रम दि फलोइङ डेटा एन्ड लोकेट द भ्यालु अफ मिडियन, अल्सो फाइन्ड दि नम्बर अफ स्टुडेन्ट स्कोरिङ लेस देन 35 मार्क्स एन्ड द नम्बर अफ स्टुडेन्ट ह्याभिङ मार्क्स 45 अर मोर भनेको छ कि। अब तपाईँलाई लोकेट द भ्यालु अफ मिडियन भन्छ भने त्यसको लागि चाहिँ दुइटै हामीले ड्र गर्नुपर्छ। त्यसमाथि यसमा त भनेकै छ ड्र ओजाइब्स भनेर, होइन एउटा मात्र ओजाइब मात्र भने अब एउटा गर्थ्यौँ हामी लेस देन अथवा मोर देन। अब यहाँनिर दुइटै ड्र गर भनेको छ, ओजाइब्स ड्र गर भनेको छ, प्लुरल फर्ममा छ, चाहिँ दुइटै गऱ्यो लेस देन र मोर देन। अब यहाँसँग हामी यहाँ क्वेसनमा हामीलाई मार्क्स भनेर दिएको छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70। पहिला सुरुमा यसको के गर्नुपर्छ भने हामीले लेस देन क्युम्युलेटिभ फ्रिक्वेन्सी एउटा, अर्को मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ कि। यसको लागि हामीले एउटा लेस देन सिएफ, लेस देन क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेर निकाल्छौँ। अब यसमा हुन्छ कति मार्क्स अनि नम्बर अफ स्टुडेन्ट, जुन हामीले सिएफहरू निकाल्थ्यौँ नि क्युम्युलेटिभ फ्रिक्वेन्सी मिडियनहरू निकाल्दा, त्यस्तै नम्बर अफ स्टुडेन्ट। अब यो कन्डिसनमा हामीलाई कसरी हुन्छ भन्दा लेख्दाखेरि चाहिँ जहिले पनि यो मात्र लेखिन्छ, अनि लेस देन अथवा बिलो 10 कहाँ जान्छ त दुईजना, त्यसपछि लेस देन 20, लेस देन 30, लेस देन 40, लेस देन 50, लेस देन 60 र लेस देन 70, लेस देन 60, लेस देन 70, यो सबै यो माथिमाथिको मात्र लेखिन्छ, लेस देन 10, लेस देन 20, लेस देन 30, लेस देन 40, लेस देन 50, लेस देन 60, लेस देन 70। अब फ्रिक्वेन्सी त जोड्दै जाने कि 2, अनि यो 2 + 4 भने कति भयो त 6 होइन, अनि यो 6 + 8 अब यसरी 6 + 6 भयो, 12 + 6 भनेको 12 + 8 भयो, 8 भनेको 20 भयो, 20 + होइन यसरी गर्दै जाने, 20 + 6 भनेको यहाँनिर 26 भयो, 26 + 4 भनेको 30 भयो, र 30 + 2 भनेको 32 भयो। अब हाम्रो फ्रिक्वेन्सी हो 2, 6, 12, 20, 26, 30, 32, यो लेस देनको लागि हो। त्यसै गरी अब हामीले मोर देनको लागि निकाल्नुपर्छ कि एउटा लेस देन निकाल्छ, अर्को मोर देन निकाल्छ। लेस देन भनेको चाहिँ लेस देन 10 भनेको 2 यति जोड्यो, लेस देन 20 भनेको यो दुइटा जोड्यो, लेस देन 60 भनेको यो, सरी, लेस देन 30 भनेको यो तिनवटा जोड्यो, लेस देन 40 भनेको यो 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 र जोड्यो। यसै गरी अब हामी गर्छौँ मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सी। मोर देन क्युम्युलेटिभ फ्रिक्वेन्सीमा चाहिँ हामी कसरी लेख्छौँ भन्दा लोएस्ट पार्ट चाहिँ लोअर बााउन्ड्री चाहिँ लेख्छौँ कि। कसरी भन्दा अब नम्बर अफ स्टुडेन्ट यहाँ गऱ्यो, दुइटै निकाल्नुपर्छ, ओजाइब्स भने लेस देन पनि चाहियो, मोर देन पनि चाहियो। अब यता चाहिँ लेख्छु कि मोर देन अथवा जिरो एन्ड मोर भन्छ, अहिले गएँ मैले मोर देन जिरो, मोर देन 10, मोर देन जिरो, मोर देन 10, मोर देन 20, मोर देन 30, मोर देन 40, मोर देन 50, मोर देन 60, यसरी अगाडिपट्टिको चाहिँ लेखिन्छ, मोर देन 10, मोर देन त्यसपछि अब भएको त मोर देन 20, सबैलाई त्यसरी लेखौँ, यसरी सबैले मोर देनको लेखिसकेपछि लोअर बार लेखेपछि मोर देन जिरो भनेको यो भन्दा माथिको सबै पऱ्यो कि, 2 + 4 + 6 + 8 + 6 + 4 + 2 भनेको यो गर्दा कति हुन्छ, सबै जोड्दाखेरि यो 32 नि। अब मोर देन 10 भनेपछि यो भन्दा माथि मात्र पर्नु पर्ने हो नि त, मोर देन 10 भन्दा माथि 4, 6, 8, 6, 4, 2 हामी पो, यो गर्दा कति आउनु पर्छ 30 आउनुभयो। त्यसै गरी अब मोर देन कति लेख्नु पऱ्यो, मोर देन 20, मोर देन 20 भनेको यहाँभन्दा मात्रै माथि पऱ्यो, 6, 8, 6, 4, 2 यो भनेको कति आउनुभयो त 26 हुनुभयो। त्यसै गरी मोर देन 30 भनेको मोर देन 30 8, 6, 4 र 2 मात्र पर्ने भयो, यो भनेको 8, 6, 4 र 2 भनेको 20 पऱ्यो। त्यसरी मोर देन 40 भनेको 6, 4 र 2 मात्र पऱ्यो, भनेपछि यो कति हुनुभयो त 12 हुनुभयो। त्यसरी मोर देन 50 भनेको 4 र 2 मात्र पर्ने कति 6, 4, र मोर देन 60 भनेको कति मात्र पर्ने भयो, मोर देन 16 को 2 मात्र पर्ने भयो। यसरी दुइटा निकाल्नु पऱ्यो फर्स्टमा हो। यति निकालिसकेपछि अब यसलाई हामी ग्राफमा भर्ने हो कि, ग्राफमा भर्दा हामीलाई एक्स एक्सिसतिर यो मार्क्स राख्छौँ, भेराबल राख्छौँ, अनि वाई एक्सिसतिर फ्रिक्वेन्सी राख्छौँ। जस्तै अब यहाँनिर अहिले कुरा गर्दा कसरी भने यसरी राखेँ, यतातिर जस्तै यो त मार्क्स हुने भयो,
अब हामीलाई मिनिमम देखाउनु परेको छ जिरो देखिन्छ जिरो टेन ट्वेन्टी थर्टी फोर्टी फिफ्टी सिक्सटी सेभेन्टी एटी भनेपछि यो टेन ट्वेन्टी थर्टी फोर्टी फिफ्टी सिक्सटी सेभेन्टी एटी हो। यतातिर अब मलाई यतातिर हामीलाई राख्नु छ दुई चार छ होइन भनेपछि यहाँनिर गर्दा दुई छ बाह्र बिस छ मैले यतातिर चाहिँ कसरी राखेँ त फाइभ टेन फिफ्टिन अनि यो ट्वेन्टी ट्वेन्टी फाइभ थर्टी र थर्टी फाइभ राखेँ। अब तपाईँले के चाहिँ याद गर्नुपर्ने भने अब मैले यहाँनिर ग्राफमा बनाएको छु मैले होइन तपाईँलाई ग्राफमा देखाउँदैछु यो के हुन्छ भने अब मैले चाहिँ यहाँ स्केल मानेको छु यतापट्टि चाहिँ पाँचको छ कि भनेपछि हामीसँग ग्राफमा गर्दाखेरि यो बेटर हुन्छ तपाईँले ग्राफमा गर्दा अनि यहाँबाट यो यहाँदेखि यहाँ टेनमा पुगिरहेको छ हुन्छ त्यो यहाँभित्र त दसवटा लाइन हुन्छ एक दुई तिन चार पाँच छ सात आठ नौ अनि दसमा यो पुग्छ भनेपछि प्रत्येक दुईवटा लाइनबाट एक हुन्छ कि यो दुईवटा गएपछि यहाँनिर कति भयो त छ भयो यो सात भयो आठ भयो अनि यो नौ भयो अनि दस यसरी हामी राख्छौँ भनेपछि तपाईँले त्यो अब भ्यालु अहिले गर्दाखेरि सजिलो अब हुन पाँच दस पन्ध्र बिसको सट्टा दस बिस तिस चालिस राख्दा पनि हुन्छ यो दस बिस राख्दा चाहिँ स्टार्टिङ बत्तिसमै गर सकिसक्छ तिनवटाभित्रै सकिसक्छ त्यो अलिकति सानो लाइन देखेला त्यो हिसाबले चाहिँ मैले यहाँनिर फाइभ फाइभको ग्याप राखेको भनेपछि अब यहाँनिर प्लट गर्दाखेरि यो भनेको चाहिँ नम्बर अफ स्टुडेन्ट भयो नम्बर अफ स्टुडेन्ट होइन यतातिर मार्क्स भयो अब यो हामीलाई प्लट गर्नुपर्छ लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीकोलाई यो लेस देन टेन टेनभन्दा सानो चाहिँ कति छ अरे दुई छ अरे ग्राफमा त मजाले देखिन्छ लेस देन ट्वेन्टी ट्वेन्टीभन्दा कमी चाहिँ कति छ अरे ट्वेन्टीभन्दा कमी सिक्स छ अरे भनेपछि यहाँनिर होला त्यसपछि लेस देन थर्टी भनेको टुवेल्भ छ अरे लेस देन थर्टी भनेको अब टेनभन्दा माथि यता त्यो टुवेल्भ हो होइन त्यसपछि लेस देन थर्टी भनेपछि लेस देन फोर्टी भनेको छ ट्वेन्टी लेस देन फोर्टी भनेको ट्वेन्टी त्यसपछि लेस देन फिफ्टी भनेको ट्वेन्टी सिक्स छ लेस देन फिफ्टी भनेको ट्वेन्टी हो ट्वेन्टी फाइभभन्दा माथि अनि त्यसपछि लेस देन सिक्सटी भनेको थर्टी लेस देन सिक्सटी भनेको थर्टी र लेस देन सेभेन्टी भनेको लेस देन सेभेन्टी भनेको थर्टी टू छ भनेपछि थर्टी भन्दा अलिकति मात्रै यसरी भनेपछि यो तपाईँले फ्री ह्यान्डले जोड्नुहोस् कि फ्री ह्यान्डले जोड्नुहोस् ग्राफमा है यसरी ग्राफमा फ्री ह्यान्डले जोड्दाखेरि कस्तो सेप बन्छ त्यो स्केल नराखेर जोड्नुहोस् अहिले यहाँ मेरो अलिकति राम्रो भएको छैन मैले तपाईँलाई देखाउँदैछु ग्राफमा है यस्तो हुन पऱ्यो अब भइसकेपछि फेरि अर्को जोड्नुहोस् तपाईँ कुन कर भन्दा मोर देन जिरो छ मोर देन जिरो भनेको जिरो हो मोर देन जिरो भनेको थर्टी टू भनेपछि यहाँ पऱ्यो होइन थर्टी टूमा लगाउनुहोस् मोर देन टेन भनेको थर्टी मोर देन टेन भनेको थर्टी त्यसपछि मोर देन ट्वेन्टी भनेको ट्वेन्टी सिक्स ट्वेन्टी सिक्स भनेपछि मोर देन कतिमा पऱ्यो त मोर देन ट्वेन्टी भनेको ट्वेन्टी सिक्स यसमा पऱ्यो ट्वेन्टी फाइभभन्दा माथि ट्वेन्टी सिक्स अब त्यसै गरी मोर देन थर्टी भनेको छ मोर देन थर्टी भनेको ट्वेन्टी छ मोर देन थर्टी भनेको ट्वेन्टी हो त्यसै गरी मोर देन फोर्टी भनेको छ मोर देन फोर्टी भनेको टुवेल्भ टेन इलेभेन टुवेल्भ भनेपछि यतातिर पऱ्यो त्यसपछि मोर देन फोर्टी भयो मोर देन फिफ्टी कच्छ सिक्स त मोर देन फिफ्टी सिक्स छ र मोर देन सिक्सटी कच्छ त टू छ मोर देन सिक्सटी भनेपछि टू भयो यसरी यसलाई पनि जोड्नुहोस् यो यसरी जोड्योस् फ्री ह्यान्डले जोड्नुहोस् फ्री ह्यान्डले जोड्दाखेरि यस्तो सेप बन्यो भनेपछि अब यो एउटा यो मोर देन भयो सरी यो लेस देन यो चाहिँ के हो त यो मोर देन भयो अब अहिले यहाँनिर मैले लेखिनुहोस् है यो तपाईँले दुईवटा बनाइसकेपछि यति मात्र पनि सोध्न सक्थ्यो अब अहिले चाहिँ लोकेट त भ्यालु अफ मिडियन हुनेछ मिडियनको लागि के गर्नुहोस् भने जुन लाइन यहाँ पोइन्ट इन्टरसेक्सनमा छ यहाँबाट सिधा पर्पेन्डिकुलर कहाँ तान्नुहोस् तल तान्नुहोस् यसरी यसरी तल तान्दाखेरि यो जुन ठाउँमा भेट्छ किनभने यहाँ त गर्न सकिने हुन्छ ग्राफमा त है त्यो गर्दा यो ठाउँमा आउँछ यो ठाउँ थर्टी फाइभको हुन्छ कि है ग्राफमा हेर्नुहोस् थर्टी फाइभ हुन्छ तर मिडियन भनेकै कति हो थर्टी फाइभ त्यहाँ दुईवटा लाइन ओजा जहाँ गएर इन्टरसेक्ट हुन्छ त्यसबाट ठ्याक्क सिधा तान्नुहोस् लाइन एक्स एक्सिसमा मिट हुँदाखेरि जति आउँछ त्यो भयो भनेपछि मिडियन फर्स्ट मैले सोधेको थियो मिडियन थर्टी फाइभ हो त्यसै गरी अर्को यसमा सोधेको छ के भन्दा यसमा सोध्यो अर्को ग्राफ पनि हेर्दै गर्नुहोस् है ग्राफमा जस्तो छ त्यस्तै गरे हो अब यहाँनिर अहिले मैले यहाँनिर त स्केल देखिँदैन त्यहाँ छुट्टै ग्राफ देखाइरहेको छु अब अर्को चाहिँ फाइन्ड द नम्बर अफ स्टुडेन्ट स्कोरिङ लेस देन थर्टी फाइभ मार्क्स चाहिँ पैँतिसभन्दा कमी चाहिँ कतिजना स्टुडेन्ट ल्याउँछ भनेर अब अहिले यहाँ पैँतिस भनेको यो ठाउँ पऱ्यो पैँतिसभन्दा यतातिर साइडमा फ्रिक्वेन्सी हो कि ठ्याक्क पैँतिस भनेको थियो पैँतिसमै गएँ यदि यसले ट्वेन्टी फाइभ भनेको यहाँ ट्वेन्टी फाइभमा जान्थेँ फोर्टी भने फोर्टीमा जान्छ लेस देन ट्वेन्टी फाइभ भनेपछि मार्क्स यहाँबाट सिधा हेरेँ अनि यतातिर आएँ म होइन यो लेस देन ट्वेन्टी फाइभ सर लेस देन थर्टी फाइभ भनेको थियो त्यो अनुसार अहिले मेरो ग्राफमा त राम्रो यहाँ बोर्डमा देखिँदैन ग्राफमा हेर्नुलाई यो भनेको कहाँ पर्छ भने यो अलिकति यतातिर माथि पर्छ कि यसरी फिफ्टिनभन्दा माथितिर पर्छ भनेपछि यो ठाउँमा पऱ्यो यो ठाउँको भ्यालु पनि देखिन्छ भनेपछि कतिजना आउँदो रहेछ सिक्सटिन लेस देन भन्छ नि लेस देन कर्भ हेर्नुहोस् यो लेस देन कर्भ हो अब मोर देन भन्छ नि अर्को जस्तै अर्को मोर देनमा कति रहेछ त मोर देन फोर्टी फाइभ फाइभ फोर्टी फाइभ अर मोर अब फोर्टी फाइभ अर मोर भनेपछि चाहिँ मोर देन हेर्नुहोस् मोर देन भनेको कति छ त
45 यहाँ पर्छ मोर देन कर्व यो टक्कै यहाँ माथि जानुस् 45 अर मोर अब मेरो मैले त्यति राम्रो नदेखिएला है यो भनेको तपाईको यहाँ सिधा यता आउँदाखेरि यसरी आउँछ ल ग्राफ हेर्नुस् है मेरो ग्राफमा यहाँ नै पर्छ यो भनेको मैले 9 भनेर मा गन्दाखेरि 9 आउँछ ग्राफमा है भनेपछि अब नम्बर अफ पर्सन नम्बर अफ स्टुडेन्ट स्कोरिङ लेस देन 35 कति हो त 35 भन्छ 16 रहेछ अनि मोर देन 45 अर मोर चाहिँ कति रहेछ त 45 अर मोर भनेको 9 जना रहेछ यसरी हामीले ओजाइ सर्ट भन्न सक्छौँ कि अहिले हामीलाई यसरी क्वेसन सोध्दा थियो यो तपाईँले यति गर्न जानुहुन्छ नि लगभग सकिन्छ किनकि केही छैन यसमा यस्तै एउटा अर्को पनि गरौँ है चुमा अब यहाँ क्वेसनमा भनेको छ ड्र ओजाइस एन्ड लोकेट द भ्यालु अफ मिडियन फ्रम दि फलोइङ भन्यो अनि फेरि तल भनेको छ फाइन द नम्बर अफ इम्प्लोइज ह्याभिङ वेजेस बिट्विन 63,000 एन्ड 75,000 भन्यो यो दिएको वेजेस सबै थाउजन्डमा हो होइन वेजेस इन थाउजन्ड भनेको छ 50 अर मोर 60 अर मोर 70 अर मोर 80 अर मोर 90 अर मोर 100 अर मोर 110 अर मोर अर 120 अर मोर यसमा अलरेडी दिइसकेको कुरा के दिइसकेको छ मोर देनमा दिएको छ होइन भनेपछि कहिले हामीलाई लेस देन गरेर नि दिइसक्यो अलरेडी एउटा त दिइसकेको हुन्छ जस्तै हामीलाई मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी भइसक्यो जुन अघि हामीले मोर देन गरेर निकाल्थ्यौँ तर अब मलाई लेस देन त ड्र गर्न पऱ्यो लेस देनको लागि त फेरि लेस देन निकाल्नु पऱ्यो नि त क्युमुलेटिभ फ्रिक्वेन्सी त्यसको लागि त पहिलासम्म क्लास इन्टरभल चाहियो उसले चाहिँ मलाई कसरी दियो भन्दा यहाँनिर अलरेडी होइन 50 भन्दा माथि कति आएको छ 50 भन्दा माथि नि 65 छ अरे त्यसपछि अर्को छ अरे 60 भन्दा माथि कति छ अरे 57 छ अरे त्यसपछि कति छ त 70 भन्दा माथि कति छ अरे 70 भन्दा माथि 47 छ यसरी भनेको छ पहिलासम्म त मैले त नर्मल क्लास इन्टरभल त निकाल्न पऱ्यो भनेपछि क्लास इन्टरभल निकाल्दा कसरी भयो त वेजेस किन यो बिना त म कसरी क्युमुलेटिभ निकाल्छु र लेस देन होइन अब तपाईँलाई यो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ डिटेल चाहिँ मैले तल लिङ्कमा राखिदिएको छु खास कस्तो हो लेस देन मोर देन भनेको त्यो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले नर्मल त्यतिकै पनि बुझ्नुहुन्छ 50 भन्दा माथिर 65 जना छ अरे 60 भन्दा माथि चाहिँ 57 जना छ अरे ग्याप त कसरी भन्यो 50 देखि 60 अनि यो नम्बर कतिजना हुन्छ त 50 भन्दा माथिर 65 छ अरे 60 भन्दा माथि 57 छ भनेपछि त यो त दुइटा घटाइदिएपछि त आइहाल्यो नि त 57 यहाँ माथि लर घटाइदिनु 65 माइनस 57 गर्दा त यो भने त 8 भयो फ्रिक्वेन्सी भनेको त होइन त्यसै गरी अर्को क्लास 60 to 70 भन्यो कि 60 यहाँ जस्तै छ नि 50 to 60 60 to 70 अर्को उसले 80 अर मोर भनेको छ 90 अर मोर भनेको छ भनेपछि त क्लास पनि हो 50 to 60 60 to 70 70 to 80 80 to 90 90 to 100 100 to 110 110 to 120 अब 120 भन्दा माथि छैन मोर देन 120 त जिरो छ भनेपछि 120 मोर लेख्नै पर्ने सकिहाल्यो 120 नै एन्डिङ हो 110 देखि घट्दाखेरि यो माथि माथि यसरी घट्यो भनेपछि यो 57 माइनस 47 गर्दा यो ठाउँमा 10 भयो अनि यो ठाउँमा चाहिँ कति भयो त 47 माइनस 31 भनेको होइन 47 माइनस 31 भन्यो यो ठाउँमा हुने भयो 16 भयो यो ठाउँमा अनि ठाउँमा यो ठाउँमा 17 माइनस 31 हुने यो ठाउँमा हुने भयो 14 त्यसपछि यो ठाउँमा हुने भयो 10 यो ठाउँमा हुने भयो 5 र यो ठाउँमा हुने भयो 2 यति भइसकेपछि यो मलाई नर्मल चाहिँ के बनाएँ मैले मेरोलाई नर्मल यो क्युमुलेटिभ फ्रिक्वेन्सीबाट मैले मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीबाट क्लास इन्टरभल निकालेँ अब मलाई चाहियो कि यति भइसकेपछि यो पछि बल्ल अब म लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छु किन भन्दा अब क्लास आए म बनाउँदा कसरी लेख्नु भयो त वेजेज अनि त्यसपछि नम्बर अफ इम्प्लोइज वेज कसरी लेख्नु भयो त अब यतापट्टिबाट चाहिँ लेख्छु होइन कि यताबाट लेख्छु सर यतापट्टिबाट लेख्छु 60 अर लेस देन 60 लेस देन 60 लेस देन 70 लेस देन 80 लेस देन 90 लेस देन 100 लेस देन 110 र लेस देन 120 भनेपछि यो फ्रिक्वेन्सी कति भयो त 8 को 18 भयो 8 + 10 भनेको 18 भयो 18 + 16 18 + 16 भनेको यो कति भयो त 34 34 + भनेको 48 58 63 65 हामीले जोड्दै गएको यो तपाईँले मिडियनहरू निकाल्दा जस्तो गर्नुहुन्छ त्यही कन्डिसन हो कि मिडियन क्वार्टरहरूलाई निकाल्दाखेरि अब त्यो केसमा चाहिँ फ्रिक्वेन्सी दियो भने यस्तो दियो भने यतापट्टि बनाउँछु अहिले चाहिँ यस्तो चाहिँ दियो भने यो बनाउनु पऱ्यो किन हामीलाई ड्र गर्नु पऱ्यो अब यो अनुसार कुरा गर्दा मैले लेस देन र मोर देन ड्र गर्न पऱ्यो अब यहाँनिर मलाई कति चाहिन्छ 65 जानुपर्छ 10 20 30 40 50 60 यसरी गरे पनि 10-10 ग्यापै राख्यौँ यतापट्टि 10 ग्याप राखेँ अनि यतापट्टि नै मैले 10 ग्याप 10 20 30 40 50 60 70 80 90 100 10 120 जानुपऱ्यो भनेपछि यतापट्टि 10 20 30 40 50 60 70 80 90 100
110, 120, 130 सम्म यो भनेको यतातिर साइडमा हाम्रो वेजेस केमा छ 000 यतापट्टि भनेको इम्प्लोइज हो नम्बर अफ इम्प्लोइज होइन यो 10, 20, 30, 40, 50, 60 अब अहिले जस्तै हामीले के गरौँ भने प्लट गरौँ अब यसको पोइन्टहरू प्लट गर्दाखेरि जस्तै हामीसँग यहाँ मैले पहिला लेस देनको गरेको छु नि लेस देन 60 8 छ लेस देन 60 अनि पछि यहाँ लेस देन 60 8 भनेको 10 भन्दा अलिकति तल हो यसलाई ग्राफमा बनाउनु अलिकति राम्रो देखिन्छ जस्तै लेस देन 70 लागि कति हो त लेस देन 70 लागि 18 भयो 20 भन्दा तल भयो त्यसै गरी लेस देन 80 लागि 34 छ लेस देन 80 लागि 34 भनेको 30 भन्दा अलिकति माथि त्यस गरी लेस देन 90 लागि 48 भनेको 50 भन्दा अलिकति तल भयो ग्राफमा देखाउँदाखेरि म ट्याक्कै अहिले तपाईँलाई यसको सेप देखाइदिन्छु अनि त्यसपछि 90 लागि कुरा गर्दा 48 होइन त्यसपछि 100 लागि कुरा गर्दा 58 लागि 60 भन्दा अलिकति तल र त्यसपछि अर्को 110 लागि 63 110 लागि 60 भन्दा अलिकति माथि 63 र त्यसपछि 120 लागि 120 लागि 65 यसरी भयो यो जोड्दाखेरि यसको सेप फ्री ह्यान्ड जोड्नु हुनेछ यस्तो टाइपको भयो लेस देन भयो अब मोर देनको लागि त अलरेडी यहाँनिर छँदैछ मोर देन 50 होइन 50 भन्दा माथिको लागि कति भयो मोर देन 50 लागि 65 भनेपछि यहाँनिर 60, 65 त्यसपछि 60 or more को लागि 57 60 or more को लागि 57 50 भन्दा माथि 60 भन्दा तल त्यसपछि 70 or more को लागि 47 70 or more को लागि 47 यहाँनिर पो त्यसपछि 80 or more को लागि 31 80 or more को लागि 30, 31 भनेको यता माथि पऱ्यो त्यसपछि 90 or more को लागि 17, 20 भन्दा तल 17 त्यसपछि 100 or above को लागि 7 भनेपछि 7 भनेको 17 भनेको अलिकति माथि पऱ्यो भनेपछि 7 भनेको यहाँ तल पऱ्यो अनि त्यसपछि 110 or more को लागि 110 or more को लागि 2 अनि त्यसपछि यसको लागि चाहिँ 0 भइहाल्यो भनेपछि अब यसलाई जोड्दाखेरि यो फ्री ह्यान्ड जोड्दाखेरि अब यो यहाँ त ट्याक्कै सेप देखिँदैन है किन यस्तो टाइप हो अनि यो यस्तै 0 भयो पछि अब हामीलाई यहाँनिर उसले लोकेट द भ्यालु अफ मिडियन भनेको थियो तर मिडियनको लागि अब हामीले गर्दाखेरि यो दुईवटा ट्याक्कै यहाँनिर ल्याउँदाखेरि जति हुन्छ त्यो कन्डिसन छ यो हो मिडियन भनेको होइन अब यो ट्याक्कै तपाईँको एक्युरेट त ट्याक्कै आउँदैन किनभने अलिकति लाइन यताउता हुन्छ अनि साथै अब मैले यहाँनिर अहिले ग्राफमा हेर्दा चाहिँ ग्राफमा चाहिँ 79 अराउन्ड आइरहेको छ अनि 79 अनि यो 1000 भयो त होइन अनि पछि यो मिडियन भनेको 79 अब यहाँ देयरफोर मिडियन भनेको लेख्नु पाएछ मिडियन भनेको 79 अनि यो 1000 भनेपछि 79,000 एप्रोक्स हो एप्रोक्स भ्यालु ट्याक्कै यति भन्ने त होइन त्यसपछि अब उसले यहाँनिर अझै फर्दर सोधेको भनेको हामीलाई के भन्दा यो नम्बर अफ इम्प्लोइज ह्याभिङ वेजेस बिट्विन 63 and 75 चाहिँ के गर्नुहुन्छ भने 63 यहाँ हुन्छ 63 सिधा माथि तानुहोस् अनि त्योबाट यता आउनुहोस् मैले यहाँ ग्राफमा चाहिँ मेरोमा कति देखिरहेछ त्यो भनेको तपाईँको 64 अराउन्ड देखिरहेछ 54 अराउन्ड देखिरहेछ सरी 54 अराउन्ड देखिरहेछ होइन यो टाइम यताबाट आउनु भने अब यहाँ त मेरो अलिकति मिल्यो होइन यो अराउन्ड यतातिर आइरहेको छ कि त्यो ग्राफमा चाहिँ 54 भयो अनि त्यसै गरी अर्को कति हुन्छ त 75 कुरा आइरहेको छ होइन 75 भने चाहिँ यहाँ देखाएन यसरी जानुहोस् यसको सिधा आउनुहोस् यहाँ 40 अराउन्ड आइरहेको हुन्छ भनेपछि अब यो दुइटाको बिचमा कति हुनेछ त यो दुइटा एउटा 40 रे 75 भन्दा तलतिर चाहिँ कति छ अरे 40 छ अनि त्यसपछि अर्को 63 भन्दा तलतिर चाहिँ कति छ त 54 छ भनेपछि यो दुइटा बिचको ग्याप भने कति भयो त अन्त यो 54 - 40 गर्दाखेरि आइहाल्यो होइन भनेपछि त्यही भएर मैले नम्बर अफ इम्प्लोइज ह्याभिङ इन्कम बिट्विन 63,000 and 75,000 भनेको 54 - यहाँ कति अरे 40 गरेँ यो भनेको 14 भयो होइन तपाईँले दुई कि दुइटै लेस देन हेर्नुहोस् कि दुइटैलाई मोर देनबाट हेर्नुहोस् मिल्छ है मैले यहाँ ग्राफमा पनि देखाएको छु यस्तो अनुसार गर्नुहोस् अब यति भइसकेपछि अर्को क्वेसन गरौँ है त अब यो क्वेसनमा चाहिँ भनेको छ फलोइङ आर द टेम्परेचर डिस्ट्रिब्युसन अफ 100 डेज भनेको छ 100 डेजको कुरा रहेछ टेम्परेचर त्यो डिग्री सेन्टिग्रेडमा अनि नम्बर अफ डेज गरेर -10 to 0 degree भएको चाहिँ कतिवटा डेज छ 18 अनि 0 to 10 भएको 25 10 to 25 भएको 40 20 to 30 भनेको 10 र 30 to 40 भएको 7 छ अब हामीलाई यहाँ चाहिँ फाइन्ड द नम्बर अफ डेज वेन द टेम्परेचर इज लेस देन 18 degree centigrade ग्राफिकल्ली भनेको छ अब यसको लागि मैले लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी ड्र गरेँ होइन अब यसको लागि के हुन्छ नि लेस देन क्युमुलेटिभ भनेको लेस देन ओजाइभ गरेँ बिलो 10 बिलो 0 कति अथवा -10 to 0 लागि 18 थियो त्यही 18 भयो त्यसपछि बिलो 10 लागि कति हुने भयो त 25 + 18 गर्दा 43 भयो अनि बिलो 20 लागि 43 + 40 गर्दा 83 भयो अनि बिलो कतिको लागि 30 लागि 83 + 10 गर्दाखेरि कति भयो त 90 भयो खासै आएको भनेको सुरुको लागि कति थियो
18 को 18 हो तेस दोसों में 18 प्लस कति 25 अस यो 18 प्लस 25 प्लस कति 40 तेस पच्चीस ठाव कति 18 प्लस 25 प्लस 40 प्लस 10 अनि 18 प्लस 25 प्लस 40 प्लस 10 प्लस 7 भा यो अनुसार कुरा गरे पछि यता साइड में डेज राखें यता साइड में टेम्परेचर राखें अनि बिलो बिलो जीरो को कति छ त बिलो जीरो को 18 त्यस पच्चीस बिलो 10 को कति छ बिलो 10 को 43 40 भन्दा माथि बिलो 20 को 83 छ अनि बिलो 40 बिलो 30 कति भयो त बिलो 30 को 93 भयो र बिलो 40 कति भयो त 100 भनेपछि यो टाइपले गर्दाखेरि यसको यस्तो टाइप बन्यो हैन अब हामीले सोधेछु लेखि हो नि त फाइन्ड द नम्बर अफ डेज व्हेन द टेम्परेचर इज लेस देन 18 18 भन्दा तलतिर 10 भयो 18 यहाँ पर्यो हैन 18 बाट तपाईले के गर्नुस् भन्दा यसको परपेन्डिकुलर ड्र गर्नुस् अब परपेन्डिकुलर ड्र गर्दाखेरि ठ्याक्क यहाँ ग्राफ त नदेखेला यहाँनिर पुग्छ यस्तो टाइप पर्यो मैले ग्राफ देखाइरहेको छु है भनेपछि यो ग्राफमा जस्तो गर्दाखेरि यो ठाउँ किनभने यहाँ 18 बाट माथि तानि यहाँदेखि यहाँ त यो ठाउँ भनेको कति हो त यो 75 डेज भनेपछि 75 100 दिनमध्ये 75 दिनमा चाहिँ टेम्परेचर कति रहेछ त बिलो 18 रहेछ यसरी यो कुरा गर्न सक्यो अब अरू क्वेसनहरू जसमा मोडहरू फ्रिक्वेन्सी पोलिगनहरूको हामी कुरा गर्छौँ क्वेसनमा भनेछ लोकेट द मोड बाई युजिङ हिस्टोग्राम अब यसमा हिस्टोग्रामको कुरा गर्दैछु पहिलासम्म हिस्टोग्राम ड्र गरौँ हिस्टोग्राम भनेको कसरी हुन्छ हामीले यहाँ कन्टिन्युस सिरिजमा क्वेसन दिएको छ क्या यहाँ कसरी दिएको छ भन्दा 0 to 10 मार्क्स ल्याउनेका चान्स अरे नम्बर अफ स्टुडेन्टको 5 छ त्यहाँ 0 to 10 यो 0 स्टार्ट भयो 0 to 10 यो मार्क्स भयो यतापट्टि यतापट्टि नम्बर अफ स्टुडेन्ट आप आफ्नो भ्यालुलाई देख्नु क्या 0 to 10 ल्याउनेका चान्स 5 जान्छ भनेपछि यो 5 गएर तपाईँ यस्तै लाइन ड्र गर्नुहोस् यो 0 to 10 लागि हो त्यसै गरी अब अर्को चाहिँ कति छ त 10 to 20 लागि कति छ त 12 छ भनेपछि 10 to 20 अनि यसको लागि 12 हो 10 माथितिर यस्तो टाइपले है ग्राफमा बनाउँदा राम्रो देखिन्छ म ग्राफमा देखाउँछु अहिले यहाँ भरिसकेपछि त्यसपछि 20 to 30 लागि कति छ त 20 to 30 लागि 20 छ 20 to 30 लागि 20 छ यसरी यो 20 भयो होइन यो लाइनसँग सिद्ध गर्नु पऱ्यो त्यसपछि अर्को छ 30 to 40 लागि 16 छ भनेपछि 30 to 40 लागि 16 छ भनेपछि यहाँतिरबाट 10 16 चाहिँ यस्तो टाइप हो 30 to 40 लागि भयो त्यसपछि अर्को छ 40 to 50 लागि कति छ 40 to 50 लागि 12 छ भनेपछि 40 to 50 लागि 12 भनेपछि 10 12 भनेको यतातिर साइडतिर होला यसरी यो भयो यति गरिसकेपछि अब हिस्टोग्राम मात्र सोध्यो यतिमै सक्यो होइन अब यसमा तपाईँलाई अर्को फ्रिक्वेन्सी पोलिगन अथवा फ्रिक्वेन्सी कर्व सोध्न सक्यो यसलाई हिस्टोग्राम अनि लोकेट द भ्यालु अफ मिडियन भनेछ मिडियन सरी लोकेट द भ्यालु अफ मोड भनेछ मोड भनेको सबभन्दा ठुलो फ्रिक्वेन्सी जसको छ त्यो क्लासलाई मोड भनियो तर यहाँमध्ये सबभन्दा ठुलो कुन चाहिँ छ यो के गर्नुहुन्छ भने यसबाट यो डायगोनल यतातिर तान्नुहोस् यसरी एउटा यतातिर तान्नुहोस् हो अर्को कतार तान्नुहोस् यतातिर तान्नुहोस् यो जुन यो इन्टरसेक्सन भयो नि यो यसरी सिधा यतातिर यहाँ तान्दाखेरि 90 डिग्री हुने गरी यहाँ जति हो त्यही नै हो यसको भ्यालु अब यहाँनिर ग्राफमा मैले हेर्दाखेरि यसको भ्यालु देखिँदो रहेछ अराउन्ड 26 तर यो भनेको त्यो त मोड भनेको 26 भयो मोड सोध्या भएर मात्र हिस्टोग्राम मात्र भए त म यो गर्दिनँ थिएँ अहिले यहाँनिर हामीलाई हिस्टोग्राम अनि त्यसपछि लोकेट द भ्यालु अफ मोड युजिङ हिस्टोग्राम भनेर यो कुरा गरेँ है त भनेपछि यो भयो हिस्टोग्रामबाट मोड निकालेको अब यस्तै अब हिस्टोग्राम त्यसपछि तपाईँलाई फ्रिक्वेन्सी पोलिगन फ्रिक्वेन्सी कर्भहरूको सोधेको क्वेसन गराउँछु अब यहाँ क्वेसन छ प्रिपेयर अ हिस्टोग्राम एन्ड फ्रिक्वेन्सी पोलिगन फ्रम दि फलोइङ डेटा भनेको छ कि एउटा फ्रिक्वेन्सी हिस्टोग्राम गर्न पऱ्यो हिस्टोग्राम भनेको अघि हामीले गरेको थिएँ यहाँनिर कति छ त 0 to 5 लागि हामीसँग कति छ त 8 छ त्यहाँ 0 to 5 लागि 8 मैले यतातिर 5 5 गरेको छ यतातिर पनि 5 5 भनेपछि 0 to 5 लागि 8 भनेपछि यतातिर भयो यस्तै होइन त्यसपछि अर्को भनेको छ यो तपाईँको ग्राफमा त इक्वलमा देखिन्छ इन्टरभल त्यही भएर यसले केही फरक पर्दैन अहिले चाहिँ मेरो अलिकति सानो ठुलो हुन्छ है त्यसपछि अर्को छ 5 to 10 लागि कति छ त 16 छ 5 to 10 लागि 16 15 यहाँ भयो 15 भन्दा माथि निको यो 16 भयो यसरी 5 to 10 लागि भयो त्यसै गरी अर्को छ 5 to 10 पछि 10 to 15 10 to 15 लागि कति छ त 30 छ 10 to 15 लागि 30 भयो भनेपछि योसम्म यसरी पुग्यो 10 to 15 भयो त्यसै गरी अब 10 to 15 है यहाँनिर सिधा लाइनबाट 10 to 15 तपाईँ ग्राफमा बनाउनुहोस् 10 to 15 पछि अर्को 15 to 25 40 छ 15 to 20 यहाँ 15 to 25 दिएको छ होला अब यहाँनिर याद गर्नु है यहाँ सबैमा ग्याप कतिको छ यहाँनिर तपाईँको 0 to 5 5 to 10 10 to 15 15 to 25 अब यहाँ पुगिसकेपछि 10 को ग्याप भयो के अघि हामीले गरेको क्वेसनमा चाहिँ के ग्याप थियो यहाँनिर 1 1 को ग्याप थियो सरी
सेम ग्याप थियो भन्नु खोजे अनि यसमा चाहिँ एउटा कतै 5 को ग्याप हो कतै के को ग्याप हो कतै 10 को ग्याप हो यस्तो कन्डिसन भयो भने चाहिँ त्यो कन्डिसन हामीले करेक्सन गर्छौँ के कसरी भन् त यहाँनिर सबैमा यो हामीले करेक्टेड फ्रिक्वेन्सी निकाल्नु वेटसँग बराबर बनाउँछ कि भनेपछि खास कस्तो हुन्छ भने यहाँनिर तपाईँको हाइट दिएको थियो अनि त्यसपछि यहाँनिर फ्रिक्वेन्सी दिएको छ होइन नम्बर अफ प्लान्ट्स दिएको छ अरूलाई त केही गर्न परेन यो 0 to 5 को लागि 8 भयो त्यसपछि 5 to 10 को लागि 16 भयो त्यसपछि 10 to 15 को लागि 30 भयो अनि 15 to 25 को लागि चाहिँ कच्चा त्यहाँ 40 छ भनेपछि अरूभन्दा अरूको आइटमभन्दा 2 times हो त्यो डबल छ त्यहाँ डिभाइड बाई 2 गरेपछि यो सिआल कति आयो 20 आयो 15 to 25 अर्को 25 to 30 भनेको त सेमै हाइट छ यसो कति भयो त 24 अनि 30 to 35 भनेको कति भयो 4 हो तपाईँले के गर्नु पऱ्यो भने यदि हाइट चाहिँ डिफ्रेन्ट छ भने यस्तो केसमा यसमा त भोल्युम वाइज जान्छ है तर यस्तो केसमा एरिया वाइज जाने भएर यस्तो केसमा के हुन्छ भने तपाईँले सबैको हाइट चाहिँ एउटै टाइपको अनुसार हामीले वेट युज गर्छौँ तर कतै 10 को हाइट होइन अनि कतै चाहिँ तपाईँको के भयो त अब यहाँ चाहिँ तपाईँको सपोज यसरी 20 को हाइट भयो भने अरू केलाई केही गर्न परेन अरू जस्तो छ त्यही अनुसार गर्नु पऱ्यो सपोज यसमा 10 को हाइट भयो यसमा 10 को हाइट यसमा 20 को हाइट यसमा चाहिँ यसमा तपाईँको 40 को हाइट भयो भनेपछि यसलाई डिभाइड बाई कति अरूभन्दा चाहिँ 4 times धेरै भयो यसलाई यसमा भएको फ्रिक्वेन्सीलाई डिभाइड बाई 4 गर्नु पऱ्यो कि अरूको हाइटभन्दा जति धेरै छ इन्टरभल जति ठुलो छ जति टाइम्स धेरै छ त्यतिले नै के अनि हामी डिभाइड गर्ने भनेपछि अब यो केसमा हामीलाई 20 मात्र 15 to 25 को कति भयो त 25 यसरी हामी अब यो पुरै भनिन्छ नि त यसरी है भनेपछि यो अनुसार हामी 15 to 25 गर्छ अनि त्यसै गरी अर्को 25 to 30 भनेको 24 25 to 30 भनेको 24 अनि पछि यो 24 भनेको यहाँ अन्त माथि जानुभयो यस्तो टाइपले हाल्नुभयो 24 भनेको 25 भन्दा अलिकति सानो त्यसपछि अर्को छ 30 to 35 को लागि 4 30 to 35 को लागि 4 अनिपछि यतातिर यसरी यो भयो तपाईँको फ्रिक्वेन्सी सरी यो भयो हिस्टोग्राम अब हिस्टोग्राम भइसकेपछि तपाईँलाई यति मात्र सक्यो हिस्टोग्राम यहाँ फ्रिक्वेन्सी पोलिगन पनि भनिन्छ अब फ्रिक्वेन्सी पोलिगनको लागि चाहिँ तपाईँ के हुन्छ भने सबैको मिड भ्याल्यु निकाल्नुहुन्छ कि 0 to 5 को मिड भ्याल्युको 2.5 तपाईँले लाइन तान्न सक्नुहुन्छ 5 to 10 भनेको त्यहाँको त 7.5 10 to 15 भनेको 12.5 अनि 15 to 25 भनेको 20 को बिच 20 यस्तो 25 to 30 भनेको 27.5 30 to 35 भनेको 32.5 यसरी लाइन तान्नु त्यसै गरी जति जति यता गएको छ यहाँ पनि त्यही छ 5 को गयो भने यहाँनिर कति हुन्छ 35 to 40 भनेपछि हो 37.5 यतातिर 0 to -5 त आउँदा यहाँ कतिको भयो त यहाँ -2.5 त्यो सबै यहाँ जस्तो जस्तो लास्ट लास्टमा छ त्यही अनुसारको हाइट राखेर गऱ्यो अब के गर्नु स्केल राखेर तपाईँले स्केलले यो स्मुथ तरिकाले है स्केलले यसरी जोड्नुहोस् कि स्केल राखेर मैले यहाँनिर भन्दैछु स्केल राखेर जोड्नुहोस् यो भनेको तपाईँको यसरी आयो नि स्केल राखेर यो भनेको तपाईँको फ्रिक्वेन्सी पोलिगन भयो तर तपाईँले फ्रिक्वेन्सी पोलिगन भन्यो भने यो स्केलले राखेर स्मुथली जोड्न पऱ्यो तर त्यही सट्टा तपाईँले अहिले हो फ्रिक्वेन्सी पोलिगन भयो यो है तर फ्रिक्वेन्सी कर्भ भन्नु पनि सक्छ कहिले अहिले यहाँ भनेको छ नि फ्रिक्वेन्सी कर्भ भन्ने हुन्छ के हुन्छ फ्री ह्यान्डले जोड्ने के छ जस्तै अहिले मैले स्केल राखेर जोडेको थिएँ अहिले त मेरो त दुइटै सेम देखिन्छ फ्री ह्यान्डले जोड्ने यस्तो टाइपले फ्री ह्यान्डले जोड्नु भने यो चाहिँ के हुन्छ यो भनेको फ्रिक्वेन्सी कर त्यही भएर तपाईँले कहिलेकाहीँ फ्रिक्वेन्सी अब यहाँ सोध्न सक्यो हिस्टोग्राम फ्रिक्वेन्सी पोलिगोन फ्रिक्वेन्सी कर यसरी जे सोध्यो भने एउटै मन रहेछ फ्रिक्वेन्सी पोलिगोनमा चाहिँ स्ट्रेट हामीले टक्कै स्केल राखेर जोड्ने फ्रिक्वेन्सी करमा चाहिँ फ्री ह्यान्डले जोड्ने यस्तो अनुसार गरौँ यो हामीले यहाँनिर तिनवटै कुरा गऱ्यौँ मोड निकाल्यौँ हिस्टोग्रामबाट अहिलेको क्वेसनमा भनेपछि मोड पनि कुरा आयो त्यसमा चाहिँ हाइट सेम भएको थियो यसमा एउटा फरक त त्यही भएर वेटले सेम बनाउने हामीले त्यो पनि कुरा गऱ्यौँ फ्रिक्वेन्सी पोलिगोनको पनि कुरा गरौँ यसमा सोधेको त्यो फ्रिक्वेन्सी कर त्यो पनि कुरा गऱ्यौँ अब अर्को क्वेसन गरौँ है त अब यो क्वेसन भनेको छ ड्र द पाई डायग्राम फ्रम दि फलोइङ डेटा रिलेटिङ टु द मन्थली एक्सपेन्डिचर अफ 2 families भनेको छ 2 families दिएको छ एउटा फ्यामिली ए र फ्यामिली बी यसको चाहिँ पाई चार्ट हामीले पाई डायग्राम बनाउनु पर्छ अब यसको लागि के हुन्छ भने पाई डायग्राम बनाउँदाखेरि हामीले पहिलासम्म सबैलाई चाहिँ 360 होइन कन्भर्ट गर्छौँ रेडियनमा कन्भर्ट गर्छौँ भनेपछि यसको लागि तपाईँले कसरी गर्नुहुन्छ भने जस्तै मसँग यहाँनिर मन्थली एक्सपेन्डिचरहरू फुड क्लथिङ एजुकेसन फिल मिसेलनेस दिएको छ टोटल निकाल्नुहोस् पहिला टोटल भनेको फ्यामिली एकको लागि टोटलमा कति हुन्छ सबै जोड्दा 240 30 50 20 60 अब जसरी हामीले पर्सेन्टेजमा कन्भर्ट गरे भने जस्तै कहिलेकाहीँ यहाँ पर्सेन्टेज नै दिन सक्छ त्यो भने टोटलमा 100 हुन्छ होइन कसरी डिग्रीमा कन्भर्ट गर्नुहुन्छ भने अब यहाँनिर 40 divided by 200 into 360
यसरी गर्नुभयो भने यो डिग्रीमा जान्छ के भनेपछि यो आउँदो रहेछ 72 degrees. अब हामीले यो अहिले डायग्राममा देखाउँछ यो चाहिँ 30/200 × 360 गर्दाखेरि यो कति डिग्री आउँछ त यो 54 degrees आउँछ यो 50/200 × 360 गर्दाखेरि यो आउँछ कति त यो तपाईँको 90 degrees आउँछ यो 20/200 × 360 गर्दाखेरि यो आउँछ 36 degrees र यो 60/200 × 360 को ठाउँमा हामी लेख्छौँ कता 60 गर्दा सरी यो 360 गर्दा यो आउँदो रहेछ कता 108 यसरी हामीले सबैलाई डिग्रीमा कन्भर्ट गऱ्यौँ यस्तै गरी हामीले एक्सको लाइन गर्नु पऱ्यो बीको लाइन टोटल गर्दा 100 हुन्छ भनेपछि यो ठाउँमा आउने भयो कता 30/100 × 360 यो ठाउँमा 10/100 × 360 यो ठाउँमा 20/100 × 360 यो ठाउँमा 20/100 × 360 यो ठाउँमा 20/100 × 360 यति गर्दाखेरि यो डिग्रीमा गयो क्या सबै यही चाहियो हामीलाई है अब यो भ्यालु आउँछ 108 degrees यो भ्यालु आउँछ 36 degrees यो भ्यालु आउँछ 72 degrees यो भ्यालु आउँछ 72 यो पनि 72 degrees नै अब हामीलाई यहाँनिर तपाईँलाई पाई चार्ट बनाउँदाखेरि त हामीसँग आवश्यक भनेको के हो एउटा तपाईँले प्रोटेक्टर चाहियो अर्को कम्पास चाहियो तपाईँले एउटा सर्कल बनाउनुहुन्छ होइन यो बिचमा सर्कलमा सेन्टर हुन्छ अब सेन्टरमा तपाईँले एउटा बेस लाइन खिच्नुहुन्छ अनि प्रोटेक्टर राख्नुहुन्छ जस्तै फ्यामिली एको लागि कुरा गर्नु पऱ्यो नि यो फ्यामिली एको लागि कुरा गर्दैछु तपाईँले 72 degrees यहाँबाट प्रोटेक्टर राखेर 72 degrees खिच्न पऱ्यो यो तपाईँको लागि के को भयो यो फुड भयो यो फुडको लागि तपाईँले काम गर्नुभयो त्यसै गरी अब हाम्रो इस प्रोटेक्टर यसरी घुमाउँछौँ यहाँबाट राखेर हामी कति डिग्री खिच्छौँ 54 degrees यो 54 degrees तपाईँले के को लागि चाहियो यो भनेको तपाईँको यो भएको थियो हाम्रो 72 degrees यो भनेको 54 degrees प्रोटेक्टरको नाम होला यो भनेको हाम्रो के को लागि भयो त यो फुडको लागि भएको थियो यो क्लथिङको लागि भयो त्यसै गरी एजुकेसनको लागि 90 degrees छ 90 degrees भयो तपाईँको 90 degrees तान्नु होला प्रोटेक्टर अब यसरी चाहिँ राख्नु पऱ्यो यहाँनिरबाट यो 90 degrees भनेपछि यो ठाउँमा तपाईँको अब होइन तपाईँले सिम्बलहरू पनि दिँदै जानुहोस् यो ठाउँमा 90 degrees भयो त्यो यो एजुकेसनको लागि फ्युलको लागि 36 थियो त्यो 36 भयो यो फ्युलको लागि अब यसलाई हामी के सिम्बल दिउँला यस्तो दिउँ यो भयो तपाईँको 36 degrees र यो 108 degrees यो के को लागि भयो मिसेलनेसको लागि यो फ्यामिली एको लागि भएको थियो यसरी फ्यामिली बीको लागि गर्नुहोस् यो चाहिँ नाप्नु होला है मसँग यहाँनिर प्रोटेक्टर अभाइलेबल छैन त्यहाँबाट मैले यहाँनिर तपाईँले गर्दा सिकाएँ अब यसको लागि पनि फेरि फ्यामिली बीको लागि गर्दाखेरि हामीले एउटा सर्कल र गरेपछि एउटा बेस लाइन खिच्यौँ 108 degrees छ 108 degrees यो चाहिँ के को लागि भयो त यो तपाईँको फुडको लागि भयो तर सिम्बल चाहिँ एउटै युज गर्नु होला तपाईँलाई लेख्नाले पछि सजिलो हुन्छ यो 108 degrees भयो के को लागि फ्यामिली बीको लागि फुड क्लथिङको लागि 36 छ तर क्लथिङ 36 मात्र भयो हामीले क्लथिङमा यस्तो सिम्बल युज गरेको थिएन यो क्लथिङ भयो 36 degrees त्यसै गरी 72 degrees के को लागि भयो एजुकेसनको लागि भयो यो 72 अर्को पनि 72 भनेपछि एजुकेसनलाई हामीले कस्तो सिम्बल युज गरेको हामीले पोइन्ट डट गरेको थियौँ एजुकेसनको लागि भयो त्यसै गरी अर्को 72 नै भयो यो पनि 72 degrees भयो 72 degrees अर्को के को लागि भयो फ्युलको लागि भयो फ्युलको लागि हामीले युज गरेको थियो यस्तो अनि त्यसपछि बाँकी छ मिसेलनेसको लागि यो 72 degrees यो पनि 72 degrees तपाईँले यता इन्डिसेस राख्नु होला यो हाम्रो यस्तो इन्टु इन्टु गरेर राखेको थियो नि यो के को लागि भयो राम्रोसँग भन्नु होला यो चाहिँ फुड मैले अलिकति रफली गर्थेँ त्यसपछि प्रोटेक्टर नै थिएन त्यहाँबाट प्रोटेक्टर युज गर्नु होला नाप्नु होला त्यसपछि फुड पछि यो हामीले यस्तो सिम्बल युज गरेको थियौँ के को लागि क्लथिङको लागि त्यसपछि अर्को हामीले युज गरेको थियौँ यो डट डट दिएर यो डट के को लागि थियो एजुकेसनको लागि अनि त्यसपछि हामीसँग अर्को थियो तिनवटा त भयो होइन त्यसपछि यस्तो टाइपको थियो यो हाम्रो फ्युलको लागि थियो र त्यसै गरी हामीले यो खाली उपमा चढेर चाहिँ यो चाहिँ हाम्रो मिसेलनेसको लागि थियो यसरी हामीले यो पाई चार्ट बनाउँछ यहाँ दुईवटा फ्यामिलीको थियो तपाईँले पहिलो काम भनेको चाहिँ 360 degrees कन्भर्ट गर्नुहुन्छ 360 degrees कन्भर्ट गरेपछि त्यसलाई प्रोटेक्टर र कम्पास होइन कम्पासले सर्कल बनाउनु पऱ्यो अनि प्रोटेक्टरले एङ्गल खोज्दै हामीले राख्नु पऱ्यो यसरी हामीले यो कुरा गऱ्यौँ अब अर्को कुरा गरौँ अब यसमा हामीलाई भनेको छ रिप्रेजेन्ट द फलोइङ डेटा बाई मल्टिपल बायो डायग्राम मल्टिपल बायो डायग्राम भनेको चाहिँ एउटै डाटामा हामीले एउटै इयरको चाहिँ 2-3 डाटा हुन्छ कि यसरी टाइपले अब दुईवटा तिनवटा कतिवटा भनेको छ होइन यो केसमा हामीसँग कतिवटा छ नि त
2031, 2041 र 2051 को लागि हामीसँग यहाँनिर डाटाहरूको डक्टर, नर्स, हेल्थ एसिस्टेन्ट र हेल्थ वर्कर छ कि. अब एउटै इयरको डाटाले चाहिँ एक एक ठाउँमा राखेर हामी बार डायग्राम बनाउँछ नि, त्यसलाई मल्टिपल बार डायग्राम भनियो. जस्तै यहाँनिर 2031 को लागि यहाँनिर 2.7000 भयो, 2.7000 त्यहाँ नम्बर इन थाउजन्ड भने 2.7 डक्टरको नम्बर छ. अब यहाँनिर मैले 10, 20, 30, 40 यसरी 50 गरेँ भने चाहिँ 10,000, 20,000, 30,000, 40,000, 50,000, 60,000 भयो. 2.7000 भयो, अनि अर्को चाहिँ 6.5 भयो, अर्को 6.4 भयो, र अर्को 15.5 छ. यसरी तिनवटालाई मैले लेखेँ. इन्डिसेजमा यो भनेको डक्टर, यो भनेको मैले नर्स, यो खालि भनेको हेल्थ एसिस्टेन्ट, र यो मैले अलिकति कर्ली टाइपको बनाएको, यो चाहिँ हेल्थ वर्करलाई. तपाईँले आफ्नो अनुसारको सिम्बल युज गर्न सक्नुहुन्छ. जस सिम्बल यहाँ लेखेको सबैमा एउटै होस् र तल इन्डिसेज गर्दाखेरि मिलोस्. त्यसरी 2041 छ त 4.5 चाहिँ डक्टर छ, त्यसपछि 15.9 भनेको नर्स थियो, त्यहाँ 15.5 रेन्जमा गरेँ. तपाईँले ग्राफमा भन्दा अझ राम्रोसँग देखिन्छ यो. त्यसै 10.2 चाहिँ के छ त, 10.2 भनेको के को छ त, यहाँ हेल्थ एसिस्टेन्टको छ, अनि त्यसपछि हेल्थ वर्करको चाहिँ 31.2 छ. तपाईँले यहाँ ग्राफ पेपरमा होइन 5, 10, 15 गरेर मानिनु भयो, अन्त कस्तो अनुसार सजिलो छ त्यो अनुसार मानिस नियरली. यहाँ मैले चाहिँ अब ठ्याक्कै 2.7 यहाँ मैले देखाउन सक्दिनँ, तपाईँले ग्राफमा बनाउँदाखेरि अलिकति पोसिबल हुन्छ. त्यस्तो केसमा त्यही भएर मैले यहाँ माथि 2.7 भनेर लेखिदिएको भ्यालु है. त्यसै गरी अब यो भ्यालु भएको थियो 2051 लागि चाहिँ कति छ त उसको, 2051 डक्टरको 7.3000 भयो, त्यहाँ 7.3 गऱ्यो. 22.3 नर्सको भयो, 21.8 भनेको हेल्थ एसिस्टेन्ट भयो, र 16.5 भनेको के लागि भयो त हेल्थ वर्कर. यसरी आफ्आफ्नो ग्रुपको चाहिँ एकै ठाउँमा हामी यसरी जोडेर बनाउँछौँ बार डायग्राम भन्ने, यसलाई मल्टिपल बार डायग्राम भन्छौँ हामी है त. अब मसँग यहाँनिर क्वेसन छ, यो क्वेसनमा चाहिँ हामीलाई के भन्छ नि, रिप्रेजेन्ट द फलोइङ बाई पर्सेन्टेज सब डिभाइडेड बार डायग्राम भनेको छ. पर्सेन्टेज सब डिभाइडेड, अब यहाँनिर हामीसँग फ्यामिली ए र फ्यामिली बी गरेर दिएको छ, दुइटा दिएको छ, एउटा मात्र दिन सक्यो. त्यसपछि फुड, क्लथिङ, एजुकेसन, रेन्ट, फ्युल र मिसन लिस्ट दिएको छ. फ्यामिली एको लागि कुरा गर्यो भने टोटलमा हेर्नु त फुडको लागि 4,000, क्लथिङको लागि 2,000, एजुकेसनको लागि 1,500, अनि त्यसपछि यो अर्को रेन्टको लागि पनि 1,500, 600 र 400 छ फ्युल र मिसन लिस्टको लागि. टोटलमा उसको एक्सपेन्स कता छ 10,000. अब यसो दियो भने हामीले के गर्छौँ भने पहिलासम्म टोटल अहिले द्याएको नदिएको भने टोटल निकाल्छौँ, अनि पहिला यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्छौँ कि. 4,000 फुडमा खर्च हुन्छ भने पछि यहाँनिर कति खर्च हुनुभयो त पर्सेन्टेज अफ फुडमा चाहिँ 4,000 डिभाइड बाई 10,000 इन्टु 100% गर्दा 0,0 क्यान्सल हुन्छ भने 40% भयो. यहाँनिर पर्सेन्टेज अफ एक्सपेन्डिचर भनेको 40%. त्यसै क्लथिङको लागि कति भयो त 2,000 डिभाइड बाई 10,000 इन्टु गर्दा 20%. एजुकेसनको लागि कति भयो त 100 डिभाइड बाई गर्दाखेरि 15%. यो 15% भयो, अनि यो 600 डिभाइड बाई 10,000 × 100 गर्दा 6%, यो 4% भयो. यसरी पर्सेन्टेज अफ एक्सपेन्डिचर लेखिसके चाहिँ यहाँ पर्सेन्ट नलेखि हुन्छ, माथि नै लेखिसकेको छ पर्सेन्टेज अफ एक्सपेन्डिचर. अब क्युमुलेटिभ पर्सेन्टेज अफ क्युमुलेटिभ एक्सपेन्डिचर निकाल्ने कि, 40 को 40 नै भइहाल्यो, 40 र 20 60%, 60 र 15 कति भयो त यो भनेको 75%, 75% र 15% 90%, 96% अनि यो 100%. यसरी भइसकेपछि अब हामीले के गर्छौँ भने यहाँनिर अहिले मैले एको लागि कुरा गरेँ, त्यसै गरी हामी बीको लागि कुरा गर्छौँ है त. यहाँनिर हामीले फ्यामिली एको लागि कुरा गऱ्यौँ, अब यहाँनिर 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 को कुरा गरेँ मैले. टोटलमा जहिले पनि अब पर्सेन्टेज भनेपछि 100 कन्भर्ट गर्दा टोटलमा 100 भयो. तपाईँले कहिलेकाहीँ पर्सेन्टेज नभनेको जस्ट सब डिभाइडेड मात्र भने चाहिँ एमाउन्ट जोड्दै जाने होइन, एमाउन्टै राख्छौँ. अहिले केसमा चाहिँ पर्सेन्टेज भनेर पर्सेन्टेजमा कन्भर्ट गरे गऱ्यो. यदि नभनेको भए हामी सिधै 4,000, 4,000, 2,000 भनेको 6,000, 6,000 र 1,500 भनेको 7,500, यसरी हामी एमाउन्टमै राख्छौँ, अनि यतातिर एमाउन्टमै भ्यालुमै हुन्थ्यो होइन. अब अहिले फुडको लागि कति 40, फुडको लागि यो 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 भन्दा फुडको लागि 40, यति फुड भयो. त्यसपछि अब क्लथिङको लागि 20 छ नि, हो यहाँसम्म पुग्दा त क्युमुलेट गर्दै जाने कि, भनेपछि 40 मा 20 जोड्दा कति हुन्छ 60, त्यही हो खास. अब यहाँबाट 60 तान्ने यसरी माथि, यो 60 भयो. 60 पछि फेरि अरू कति भयो त, अब 60 मा 15 जोडिन्छ नि, 15 माथि जोड्दा 75, यहाँनिर यसरी 75 भनियो. त्यसपछि अर्को 75, अब 90 पुग्यो, 90. त्यसपछि अर्को कतिमा पुग्यो, 96 पुग्यो, भनेपछि 96 भयो. अनि त्यसपछि यो कति भयो त लास्टमा, यो 96 माथि, अनि त्यसपछि लास्टमा 100 भयो. पछि यो 100 एउटा यस्तो बनाइदिएँ मैले, अर्को यस्तो सिम्बल राखेँ, अर्को यो प्लस राखेँ, अर्को यो माइनस गरेर राखेँ यसरी, अर्को म यो गोलो गोलो राखेँ ल. सिम्बल चाहिँ अब तपाईँले कसरी राख्दा ठिक हुन्छ त्यही अनुसार राख्नु होला. पछि यो भयो,
एउटै लाइन हुन्छ सिधा यति भयो यसै गरी यो हामीले क्युमुलेटिभ निकालेछौँ कि 40 40 20 एउटा 60 टेयर माथि माथि थप्दै गयो घरको तल थप्दै जस्तो भयो यो फ्यामिली एकको लागि भएको थियो अब फ्यामिली बीको लागि निकाल्दा पनि पहिला सुरुमा यहाँनिर हामीले सबैको पर्सेन्टेज निकाल्नु पऱ्यो अनि क्युमुलेटिभ पर्सेन्टेज अनि यसरी भर्नु पऱ्यो अनि सिम्बल एउटै युज गरिसकेपछि कम्प्लिट भइहाल्छ अब मैले बीको लागि गर्दा यहाँनिर कति आयो त टोटलमा यहाँ 12,000 थियो त्यो 6,000 डिभाइड बाई 12,000 इन्टु 100 गर्दा 50% फुडको लागि भयो क्लथिङको लागि 1500 डिभाइड बाई 12,000 इन्टु 100 गर्दा 12.5% 25 डिभाइड बाई 12,000 इन्टु 100 गर्दा 20.83 1000 डिभाइड बाई 12,000 इन्टु 100% गर्दा 8.33 600 डिभाइड बाई 12,000 इन्टु 100 गर्दा 5% 400 डिभाइड बाई 12,000 इन्टु 100% गर्दा 3.33 भयो क्युमुलेटिभ फ्रिक्वेन्सी काले 50 50 हाल्यो 50 प्लस 12.5 भनेको 83.33 भयो सरी 62.5 भयो 62.5 प्लस 20.83 गर्दा 83.33 भयो अनि 8.33 जोड्दा 91.66 5 गर्दा 96.66 छ 3.33 गर्दा यहाँ 99.9 आउँथ्यो त्यो भनेको 100 भयो अलिकति यहाँ पोइन्टले गर्दा फरक पऱ्यो त्यो अनुसार फ्यामिली बिकको लागि अहिलेको जस्तै राख्यो फुडमा 50% छ त्यहाँ फुडसम्म जाँदा मैले 50% गरेँ मेरो यहाँ स्केलिङ अलिकति नराम्रो छ है अलिकति पनि धेरै नै नराम्रो छ त्यो तपाईँले एउटै स्केलिङमा गर्नुलाई यो पनि मेरो टेढो मेढो देखाएको छ यस्तो होइन है यो खास एउटै सिधा जान्छ यहाँ मेरो बाङ्गो भएको छ अलिकति यसलाई सिधा गर्ने स्केल राख्दा अन्त त सिधा सिधा भइहाल्छ अनि पछि यसरी ब्रेक गरे पनि हुन्छ केही फरक पर्दैन है अनि यति भइसकेपछि मैले फुडको लागि चाहिँ इन्डिसेस कसरी राखेँ भन्दा खाली राखेँ ब्ल्याङ्क त्यो फुड भयो यो पेबल जस्तो टाइप यो राखेँ जस्तो चाहिँ क्लथिङको लागि राखेँ यो ड्यास ड्यास चाहिँ मैले के को लागि राखेँ एजुकेसनको लागि राखेँ यो प्लस प्लसवाला टाइपको चाहिँ के को लागि राखेँ रेन्टको लागि राखेँ यो डट डटवाला चाहिँ के को लागि राखेँ फ्युलको लागि राखेँ र मिसेलनेसको लागि चाहिँ यो लाइन भर्टिकल यस्तो अलिकति स्लान्टेड टाइपको लाइन राखेँ एउटै टाइपको हामीलाई मेरो अलिकति फरक देखिया छ होला यहाँनिर है त्यसलाई चाहिँ कन्सिडर गर्नु होला तपाईँहरू किनभने मैले यहाँनिर स्केलिङै नभइकन राम्रोसँग यहाँ खास ग्याप पनि मिलाएको छैन यो पनि अलिकति टेढोमेढो भएको छ जस्ट मैले तपाईँलाई यहाँ मिनिङ बुझाउनु मात्र लाग्यो भनेपछि यो अनुसार तपाईँले सब डिभाइडेड गर्नुभयो पर्सेन्टेजमा यदि तपाईँले जस्ट सब डिभाइडेड मात्र भन्थ्यो नि के गर्नुहुन्छ मैले अहिले पनि कुरा गरेको थिएँ यो एमाउन्ट मात्र जोड्नुहुन्छ कि जस्तै यहाँ 4,000 2,000 6,000 भनेपछि यहाँ भ्यालु लेख्दा पनि तपाईँले कसरी गर्नुहुन्छ 1,000 2,000 3,000 4,000 5,000 6,000 8,000 9,000 होइन अर्कोलाई 11,000 12,000 छ अनि तपाईँले यहाँनिर 4,000 सुरुवात गर्नु 1,000 2,000 3,000 4,000 समस्या तान्नुहुन्छ त्यसपछि अर्को 2,000 थपिँदा कति हुन्छ 6,000 हुन्छ त्यसपछि अर्को 1,500 जो 7,500 हुन्छ यसरी हुन्छ यो एमाउन्टै जोडेर राख्नु भन्छ त्यसलाई जस्ट सब डिभाइडेड बार डायग्राम मात्र भन्छ पर्सेन्टेजमा कन्भर्ट गरेर गर्नु भन्छ त्यसलाई के हुन्छ पर्सेन्टेज होइन सब डिभाइडेड बार डायग्राम यसरी हामीले यो रिप्रेजेन्ट गर्न सक्छौँ डेटालाई यो क्लास यति नै अब अरू च्याप्टरहरूको लिङ्क तल मैले प्रोभाइड गर्दैछु डिस्क्रिप्सनमा थ्याङ्क यू